नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा चाहिँ आज पनि म आन्तरिक उडानको बारेमा नयाँ अपडेट लिई उपस्थित भइसकेको छु। कति इन्टरनेसनल फ्लाइटको बारेमा कुरा गर्ने, अहिले त इन्टरनेसनल फ्लाइट पनि नर्मल भइसकेको छ। खाडी मुलुक र मलेसियाका सबै देशहरूमा अहिले नर्मल उडान भइरहेका छन्। नेपाली एम्बेसी नेपाली दूतावासका फर्महरू भर्नुपर्ने हुँदैन, ट्राभलमा गएर टिकट काटेर नेपाल जान सक्नुहुन्छ। यो अपडेट तपाईँलाई थाहै छ होला, अक्टोबरबाट सुरु भइसकेको छ। यसभन्दा अघि कुवेत साउदी र कतारमा थिएन र अक्टोबर महिनादेखि कुवेत साउदी र कतारमा नर्मल उडान भएको छ। यो अपडेट तपाईँलाई जानकारी होस् थाहा छैन भने, अब तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने ट्राभलमा गएर टिकट लिएर नेपाल जान सक्नुहुनेछ र केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा ट्राभलमा सोध्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। पिसिआर टेस्टहरू अनि नेपाल जानुभन्दा अघि एउटा फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म भर्ने कसरी भनेर पनि यो भिडियोको तल डिस्क्रिप्सनमा त्यो लिङ्क पाउनुहुनेछ। र आज हामी आन्तरिक उडानको बारेमा पनि कुरा गर्छौँ। नेपालदेखि नेपालमा उड्ने उडानहरू कति छन्, कतिलाई अनुमति दिएको छ, लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेपाल नागरिक उडान प्राधिकरणले क्यानले दैनिक 61 आन्तरिक उडान हुने गरी तालिका सार्वजनिक गरेको छ। विभिन्न एयरले माग गरेको उडान गन्तव्य तथा तालिकाका आधारमा क्यानले उडान तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार सबैभन्दा धेरै उडान बुद्ध एयरको रहेको छ। बुद्धले आफ्नो गन्तव्य क्षेत्रमा दैनिक 25 उडान तालिका माग गरेकोमा क्यानले 29 उडान अनुमति दिएको छ। बुद्धलाई विराटनगरबाट तुमलिङ टार दैनिक 1 उडानको अनुमति दिएको छ। यसै गरी यतिले 15 माग गरेकोमा 15 उडान दिएको छ। प्राधिकरणका अनुसार यसअघि बुद्धले दैनिक 18 उडान गर्दै आएको थियो भने यतिले 12 उडान गर्दै आएको थियो। यसै गरी श्रीले पहिलो 6 उडानको अनुमति पाएकोमा अब दैनिक 12 उडान गर्न पाउने भएको छ। श्रीमिकले दैनिक 2 उडानको अनुमति पाएको छ। तारा एयरले काठमाडौँ लुक्ला 3 र फ्याप्लुमा साताको 3 उडान अनुमति पाएको छ। सिमितलाई लुक्लामा दैनिक 2 र सातामा 5 जोमसोम उडानको अनुमति दिएको छ भने सीता एयरलाइन्सलाई काठमाडौँबाट ताप्लोजुङ र 2 लुक्ला 1 उडान अनुमति दिएको छ। र आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमा उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।